अमेरिकाको टेक्सस राज्यको डालस फोर्ट वर्थ शहरमा बसोबास गरेका नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रमा संलग्न स्थापित तथा नयाँ स्रष्टाहरूलाई आफ्नो सिर्जनाको प्रस्फुरण, प्रवर्धन तथा विस्तार गर्न एउटा मञ्चको महसुस भइरहेको थियो। त्यसै अनुरूप स्रष्टाहरूले आपसमा आफ्ना परिकल्पनाहरूको बारेमा सम्प्रेषण गरिरहनु भएको थियो, तर विभिन्न कारणवश ती परिकल्पनाहरूले साकार रूप लिन सकिरहेका थिएनन्। यसै सिलसिलामा प्राध्यापक प्रभात दीक्षित, वैकुण्ठराज आचार्य, वेदनिधि दाहाल र इरा आचार्य स्रष्टा साँझ अमेरिकाको स्थापना गरी स्रष्टाहरूको परिकल्पनालाई मूर्त रूप दिनतर्फ अग्रसर हुनुभयो। त्यसको लागि छलफल गर्न र आफ्ना सृजनाहरू प्रस्तुत गर्न अगस्त 4, 2017 हर्समा एउटा अनौपचारिक कार्यक्रम गरियो। त्यस कार्यक्रमबाट सेप्टेम्बर 16, 2017 स्रष्टाहरूको एक अनौपचारिक अन्तर्क्रिया, कविता, गीत, गजल प्रस्तुति कार्यक्रम गर्ने निर्णय गरियो। यो नै स्रष्टा साँझ अमेरिकाको अनौपचारिक आरम्भ बिन्दु हुन गयो। त्यस औपचारिक कार्यक्रममा मदन पुरस्कारद्वारा सम्मानित वरिष्ठ नेपाली साहित्यकार तथा भाषाविद प्राज्ञ श्री मुकुन्द शरणले नेपाली भाषा साहित्यको बारेमा बोल्नुहुँदै स्रष्टा साँझ अमेरिकाको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभयो। स्रष्टा साँझ अमेरिकाको दोस्रो कार्यक्रम अक्टोबर 9, 2017 भयो। त्यस कार्यक्रममा स्रष्टाहरूले रचना वाचन गर्नुका साथै नेपालका अर्का वरिष्ठ भाषाविद तथा साहित्यकार प्राध्यापक डाक्टर टङ्क न्यौपाने र कान्तिपुर पत्रिकाका पूर्व सम्पादक योगेश उपाध्यायसँग अन्तर्क्रिया गरिएको थियो। स्रष्टा साँझ अमेरिकाले त्यसपछि आफ्नो कार्यक्रमलाई नियमित बनाउने निर्णय गर्यो। त्यसै अन्तर्गत सन् 2017 को बाँकी अवधिमा निम्न कार्यक्रमहरू सम्पन्न भए। नोभेम्बर 12, 2017 लक्ष्मीप्रसाद देवकोटा सम्झना तथा गीत, कविता, गजल महफिल कार्यक्रम। घर छोडी पर गयो काम छरे प्यारो, जोगिएर हिँड बाबु बदनाम होला फेरि, जोगिएर हिँड बाबु रामे परदेशिदा ती समाचार फाँटहरूमा अझ भनौँ पवन चाहिँ परदेशिदा ती समाचार फाँटहरूमा न कहीँ गहुँ छ न मकै न धान छ देशमै केही गरौँ छौखान छ। डिसेम्बर 17, 2017 हिमालय खबर र स्रष्टा साँझको पत्रकार साहित्यकार तारा बराल तथा बिटु केसी सम्मान कार्यक्रम। हाम्रो अघिल्तिर तारा बरालज्यू र बिटु केसीज्यू हुनुहुन्छ। उहाँले पक्कै पनि हाम्रो कति कुराहरू क्वेरिजहरूलाई चाहिँ उहाँले चाहिँ हामीलाई प्रकाश पारेर चाहिँ समाधान गरिदिनुहुन्छ होला। यो मनलाई नै हेरी आफै भित्र थियो खुसी, अन्त कतै खोजिरहे। उमेरको हिसाबै नगरी बडो स्नेहले सन् 2018 स्रष्टा साँझले आफै र हिमालय खबर .com को सहकार्यमा विभिन्न कार्यक्रमहरू सम्पन्न गर्यो, जसमा निम्न कार्यक्रमहरू प्रमुख छन्। नारायण गोपाल सम्झना साँझ,
मुक्तक सङ्ग्रहमा परिचर्चा साँझ। हरिभक्त कटुवाल सम्झना साँझ। न्यास्रो जन्मभूमिको कृति समीक्षा तथा स्रष्टा सम्मान कार्यक्रम। स्रष्टा निर शाह अभिनन्दन कार्यक्रम। भावनाको सङ्गालो गीत कविता लोकार्पण कार्यक्रम। यसको अलावा स्रष्टा साँझ अमेरिकाको पहिलो प्रकाशित पुस्तक न्यास्रो जन्मभूमिको कविता सङ्ग्रह मदन माधवी अध्ययन प्रतिष्ठान काठमाडौँको सहकार्यमा काठमाडौँमा मदनमणि दीक्षित तथा वरिष्ठ साहित्यकारहरूबाट लोकार्पण गरिएको थियो। स्रष्टा साँझ अमेरिकाले 21 जुलाई 2019मा हिमालय खबर .com को सहकार्यमा बीपी कोइरालाको साहित्यिक यात्रा पाठकीय चर्चा कार्यक्रम गर्यो। कोभिड-19 को कारणबाट भौतिक रूपमा कार्यक्रमहरू गर्न नमिल्ने परिवेशमा स्रष्टा साँझ अमेरिकाले सन् 2020 को जुन महिनादेखि जुम प्रविधिद्वारा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
यसै माध्यमबाट नेपाल, भारत, अमेरिका, क्यानाडाका स्रष्टाहरूसँग भेटघाट, अन्तर्क्रिया तथा विभिन्न रचनाहरू, कविता, लघुकथा, गजल वाचन कार्यक्रमहरू नियमित सञ्चालन भइरहेको छ। नेपाल उपन्यास समाज सङ्घको सहकार्यमा नेपाल, भारत, अमेरिकाका आख्यानकारहरूसँग भेटघाट तथा उपन्यास सम्बन्धी छलफल कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको छ। नेपालका अन्य भाषाका स्रष्टाहरूसँग नियमित भेटघाट तथा छलफल गर्ने कार्यक्रम अन्तर्गत मैथिली, भोजपुरी, बज्जिका भाषामा लेख्ने स्रष्टाहरूसँग अन्तर्क्रिया भइरहेको थियो। यस कार्यक्रमलाई नियमितता दिन आवश्यक पूर्वाधारहरू निर्माण गरिँदैछ। विदेशमा जन्मेका हुर्केका साना बालबालिकाहरूमा नेपाली भाषा, साहित्य, संस्कृतिमा अभिरुचि बढाउने उद्देश्यले स्रष्टा साँझ बाल कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको छ। यसको अलावा अङ्ग्रेजी भाषा साहित्यकारहरूसँग सहकार्य गर्नुका साथै नेपाली साहित्यको अनुवाद गर्नेतर्फ पनि स्रष्टासँग आवश्यक पहल गरिरहेको छ। साथै सन् 2020मा स्रष्टा साँझ अमेरिकाद्वारा प्रकाशित 2 पुस्तकहरू नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गाप्रसाद उप्रेतीबाट प्रज्ञा भवन काठमाडौँमा विमोचन गरियो। साहित्यको क्षेत्रमा सानै प्रयास गर्दा पनि धेरै भएको छ। स्रष्टा साँझ अमेरिकाले स्रष्टाहरूको रचना प्रकाशित गर्न आवश्यक सहयोग गरिरहेको छ। विदेशमा रचना भएका नेपाली भाषाका रचनाकारहरूलाई नेपालमा सम्पादन, मुद्रण, लोकार्पण र ढुवानी गरी स्रष्टा समक्ष पुर्याउने संयन्त्र स्रष्टा साँझले निर्माण गरिसकेको छ। त्यसैले यस सेवा सम्बन्धी सहयोग आवश्यक परेमा स्रष्टा साँझ सदैव सहस्र सेवा दिन तत्पर छ। अन्त्यमा स्रष्टा साँझ अमेरिका यहाँहरू सबैमा सहयोगको लागि कृतज्ञता ज्ञापन गर्दै प्रवासमा मौलाउन खोजिरहेको यो संस्थालाई अझै सहयोग, माया, स्नेह प्रदान गर्न विनम्र अनुरोध गर्दछ। धन्यवाद। नमस्कार।